ओके सो अब नयाँ टपिक हाम्रो एसक्यूएल ठीक छ फुल फर्म के हो स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज अच्छा जेनरल क्वेरी भने के हो क्वेरी भनेको क्वेसन सोध्नु राइट अब क्वेरी गर्नु भनेको क्वेसन सोध्नु क्वेरी भनेको चाहिँ ढुङ्गा फुटाउने क्वेरी होइन नि फेरि क्वेसन सोध्ने क्वेरी राइट सो स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज सो बेसिकली हामी सिस्टमलाई क्वेसन सोधेर हामी टेबलहरू बनाएर म्यानुपुलेट गरेर 10वटा कुरा गर्छौँ सो एसक्यूएल वाज अलिकति हिस्ट्री हेरौँ एसक्यूएल वाज डेभलप्ड बाई आइबिएम अन बेसिस अफ ईएफ कोड अगेन ईएफ कोडले थ्योरी दिएको थियो मतलब ईएफ कोडको थ्योरीको अकर्डिङ आइबिएमले लेट 70s र अर्ली 80s मा एसक्यूएललाई डेभलप गर्यो ठीक छ स्टार्टिङमा यसको नाम थियो सिक्वेल त्यहाँदेखि गर्दा गर्दा आयो एसक्यूएल राइट त्यो त्यसै कोही बेला स्क्वेल पनि भन्छ सिक्वेल पनि भन्छ सो या अब एसक्यूएलमा देयर आर बेसिकली 4 टाइप्स अफ ल्याङ्ग्वेजेस फर्स्टमा आउँ हेरौँ डिडिएल डेटा डेफिनेसन ल्याङ्ग्वेज सो डेटा डेफिनेसन ल्याङ्ग्वेज भने के हो भन्दाखेरि चाहिँ यसले चाहिँ स्किमा डिफाइन गर्छ डिडिएलले यसमा हाम्रो के भन्छ क्रिएट टेबल अल्टर टेबल ड्रप टेबल रिनेम टेबल राइट डिडिएल को काम के हो स्किमा बनाउनु स्केलेटन फ्रेमवर्क ब्लुप्रिन्ट जे नाम दिनु छ त्यो बनाउने काम चाहिँ कसको डिडिएल को अब त्यहाँ त्यो स्किमा भित्र डेटासँग खेल्नु डेटालाई म्यानुपुलेट गर्नु ठीक छ यो काम चाहिँ कसको डिएमएल फुल फर्म के हो डेटा म्यानुपुलेसन ल्याङ्ग्वेज ठीक छ सो बेसिकली डिएमएल ले के गर्छ यहाँ भित्रको डेटासँग इन्सर्ट अपडेट डिलिट गर्ने काम चाहिँ कसको हो काम डिएमएल को राइट अब अलिकति अगाडि जाउँ डिसिएल डेटा कन्ट्रोल ल्याङ्ग्वेज अभियसली डिसिएल र टिसिएल सिलेबसमा छैन तर ल्याङ्ग्वेज त ल्याङ्ग्वेज हो नि त राइट सो नेक्स्ट आयो डिसिएल डिसिएल ले के काम गर्छ कन्ट्रोल दिन्छ एक्सेस दिन्छ कसले मेरो डेटा चलाउन सक्छ कसले मेरो डेटा चलाउन सक्दैन सो डिसिएल ले के हो कन्ट्रोल अथराइजेसन दिन्छ ग्रान्ट र अथराइज दिनुलाई ग्रान्ट र अथराइज तानुलाई रिभोक लास्टमा आयो टिसिएल ट्रान्ज्याक्सन कन्ट्रोल तिमीहरूले आइएम स्योर जिपे त चलाउँछ राइट अब जिपेमा पैसा तिर्यो पनि त्यो कमिट भयो काट्यो कमिट भयो उता आफ्नो अकाउन्टबाट काट्यो ठीक छ जिपेमा तिमीहरूले पैसा तिर्यो पेमेन्ट भएन पैसा काट्यो फेरि रिभर्स आउँछ रोल ब्याक भइहाल्यो र सेभ पोइन्ट एज नेम सेज सेभ गर्नु त्यसमा सो डिडिएल डिएमएल डिसिएल टिसिएल आई होप बुझ्यो बुझेको छैन पज अगेन रिवाच राइट सो नाउ लेट अस स्टार्ट विथ डिडिएल डिडिएल मा हामी क्रिएट गर्छ र अल्टर कसरी गर्छ त्यो हेर्नु सो फर्स्टमा आयो क्रिएट फंक्शन अब क्रिएट फंक्शन हामी कसरी चलाउँछ यसको सिन्ट्याक्स के हो क्रिएट टेबल नेम value 1 data type comma value 2 data type value 3 data type describe ये कंटिन्यू गर्दै टेबल नेम अच्छा म पहिला एउटा कुरा यो एसक्यूएल को जुन चाहिँ म कमान्डहरु गराउँछु हैन दिस इज बेसिकली बेस्ड अन ओराकल है ओराकल 9 ल अब कसैले माइस्क्यूएल चलाउँछ कसैले अब के भनौं नर्मल एसक्यूएल चलाउँछ हरेकको आफ्नो आफ्नो अलिअलि सिन्ट्याक्समा डिफरेन्स हुन सक्छ लाइक 19-20 का फरक एक्चुअल 19-20 ल यो 19-20 का फरक वाला 19-20 हैन नि सो एक्चुअल 19-20 को फरक हुन सक्छ सो बट नट मेजर चेन्जेस है सो बेसिक सिन्ट्याक्स चाहिँ यस्तो बस्छ राइट सो लेट अस सी एन एक्जाम्पल अच्छा एक्जाम्पल गर्नु अगाडि मेन दुईटा तीनटा डेटा टाइप हेर्दा ल
नंबर 1 मा आइएनटी आइएनटी इफ यू ऑल नो इंटीजर लिन्छ यसले इंटीजर र नंबर एनी नंबर आई कैन टेक इन आइएनटी नेक्स्ट आयो वर्क्यार अच्छा वर्क्यार चाहिँ के हो भन्दा चाहिँ यसमा आई कैन टेक variables as character as well as numbers right वर्क्यार हैन नि वर्क्यार ठीक छ त्यहाँदेखि एउटा डेट आयो एज नेम सेज डेट को डेटै लिनुपर्छ हामीले यसमा भ्यालु कस्तो फर्मेटमा dd mm yy right so these are some of the variables which we'll be dealing with obviously majorly we'll be dealing with these two variables right int and workar so let us now see an example right so let's say create table students right students में रखे वो table name भयो let's say dcf int comma name workar let's say अच्छा भैया मैले नेम वर्क्यार गरे 20 दिए भनेको मेरो 20 वटा क्यारेक्टर्स म नेममा हाल्न सक्छु 20 भन्दा बेसी त हुँदैन म ठीक छ त्यहाँदेखि आयो लेट्स से स्कुल यो पनि वर्क्यार दिउ let's say 10 right desk students now if I now run this command right मेरो skeleton बनिसकेको हुन्छ के हुन्छ dcf right name right and school यो हिसाबले मेरो टेबल बनेर रेडी भएको हुन्छ यो हिसाबले टेबल बनेर ओके सो अब नेक्स्ट आयो नेक्स्ट कमान्ड आयो अल्ट क्रिएट हामीले गर्यो हैन अल्ट तिमीले प्यान्ट अल्टर गरेको जस्तै हो राइट सो फर्स्ट कमान्ड हेर है अल्टर टेबल स्टुडेन्ट्स एड एज आइएनटी अब यो भनेको चाहिँ के हो भन्दाखेरि मलाई अझै एउटा कलम चाहियो अरे राइट एज भन्ने अझ एउटा कलम मलाई हाल्नु मन पर्यो अरे बिर्स्यो अरे मान्छे हो बिर्सिनै सक्छ हैन लेख्दा लेख्दा बिर्स्यो अरे फर्स्टमा टेबल बनाउँदाखेरि एकछिनमा याद आयो मलाई हैन सो त्यति बेला म के चलाउँछु अल्टर टेबल नेम एड के भेरिएबल हाल्न चाहन्छु के भ्यालु र के भेरिएबल हैन सो मैले चाहिँ के भन्नु खोजेको भन्दाखेरि जे भेरिएबल मलाई हाल्नु छ हैन त्यो चाहिँ म एड गरेर म यता हाल्न सक्छु जे कलम मलाई थप्नु छ अल्टर टेबल स्टुडेन्ट्स एड एज फलाना टिक्का गरेर राइट एज के आइएनटी मा लेखेको छु अच्छा अब फेरि मलाई इच्छा लाग्यो रे एज त्यो कलममै झार्दिनु राइट सो त्यति बेला व्हाट आई विल डू इज अल्टर टेबल स्टुडेन्ट कीवर्ड इज ड्रप एज यो थिच्ने बित्तिकै मेरो त्यो कलम हराउँछ राइट अब थर्ड कमान्ड आयो मेरो अल्टर टेबल स्टुडेन्ट्स मोडिफाई अब अघि हामीले स्कुलको कति दिएको थियो वर्क्यारमा 10 राइट सो म्याक्सिमम 10 वटा क्यारेक्टर मात्रै जान सक्थ्यो मैले सोचे कि 13 वटा क्यारेक्टर वाला हाल्दिउँ सो मोडिफाई स्कुल वर्क्यार 13 मोडिफाई स्कुल वर्क्यार 13 गर्ने बित्तिकै यो कमान्ड चल्ने बित्तिकै मेरो स्कुलमा मेरो म्याक्सिमम कतिवटा भ्यालु जान सक्छ 13 मैक्सिमम कतिवटा भ्यालु जान सक्छ 13 अब अघिसम्म के थियो मैक्सिमम कतिवटा भ्यालु जान सक्थ्यो 10 मात्रै तर एज सुन एज मैले मोडिफाई गरे 13 वटा गयो ठीक छ अब फाइनल कमान्ड अहिले हामीले यहाँ हेरेको डी के भन्छ डीडीएल मै आउँछ ड्रप टेबल स्टुडेन्ट भने पनि चाहिँ मेरो टेबलै उड्छ ड्रप टेबल स्टुडेन्ट भनेको चाहिँ टेबलै उडाउनु ठीक छ सो ड्रप को सिन्ट्याक्स के हो ड्रप टेबल नेम अल्टर को जे गर्नु छ त्यो चाहिँ यता अब जस्तो मोडिफाई गर्नु छ कुनै कलम म मोडिफाई चलाउँछु कुनै कलम उडाउनु छ ड्रप चलाउँछु कुनै कलम थप्नु छ एड चलाउँछु
एंड सो ऑन, राइट। सो यहाँसम्म बुझ्यो? बुझेको छैन भने एकपल्ट अगेन पज एन्ड रिवॉच, ठीक छ? ओके, अब मैले टेबल बनाएँ हैन, खाली खाली नाङ्गो टेबल के राम्रो देख्छ हैन, भ्यालु त हाल्नु पर्यो। सो नेक्स्ट कमान्ड जुन चाहिँ छ अब हाम्रो डेटा म्यानिपुलेसनबाट के हो, इन्सर्ट इन्टु टेबल जुन चाहिँ हो भ्याल्युज के हाल्नु चाहन्छु, राइट। सो लेट अस सी, अब अघि हाम्रो बनाएको स्टुडेन्ट टेबल हैन, इन्सर्ट इन्टु स्टुडेन्ट भ्याल्युज 1 2 1 1 0 1। सो यो के थियो, अघि हामीले के बनाएको थियो स्टुडेन्टमा, यहाँ डीसीएफ, हाम्रो टेबलमा फर्स्ट कलम के थियो, डीसीएफ। कुन चाहिँ टाइपको थियो, न्यूमरिकल इन्टिजर भनौँ न। सो 1 2 1 1 0 1 1, राइट। नेम के टाइपको थियो, वर्क्यार, क्यारेक्टर गइहाल्यो। स्कुल के टाइपको थियो, वर्क्यार गइहाल्यो। त्यस्तै नेक्स्ट फेरि जब कमान्ड चल्छ, इन्सर्ट इन्टु स्टुडेन्ट्स भ्याल्यु 1 2 1 1 0 1 2 के थियो त्यो, डीसीएफ अगेन इन्टिजर, क्रिश स्कुल आरबिए गइहाल्यो। त्यहाँदेखि थर्ड के थियो, सेम फोर्थमा के थियो, इन्सर्ट इन्टु स्टुडेन्ट्स भ्याल्युज फेरि सेम। यो पारा मेरो टेबल म भर्नुपर्छ, मतलब भर्नु सक्छु के चलाएर, इन्सर्ट, इन्सर्ट कमान्ड चलाएर के गर्छ, टेबल, राइट। अब इन्सर्ट पनि गरे हैन, क्रिएट पनि गरे हैन, अल्टरहरु पनि गर्नु सिके हैन। अब के गर्नु, अब नेक्स्ट हो मलाई भ्यालु हेर्नु छ अरे, मैले हालेको भ्यालुहरु हेर्नु छ अरे, राइट। मलाई इच्छा लाग्यो अरे यो डाङ्गुङ टेबल हेर्नु, स्टुडेन्ट टेबल, मलाई डाङ्गुङ टेबल हेर्नु मन पर्यो अरे। अब अगेन म्यानिपुलेसनबाट आई विल युज अनदर कमान्ड कॉल्ड सेलेक्ट। सेलेक्ट मैले अगर स्टार फ्रम स्टुडेन्ट्स गरे, सेलेक्ट स्टार फ्रम स्टुडेन्ट्स, मैले कुनै पनि पर्टिकुलर, अघि हामीले रिलेसनल अल्जेब्रामा पनि त्यही हेर्यो हैन, प्रोजेक्सन हैन, त्यही टाइपको सेलेक्सन। सो मैले सेलेक्ट स्टार गरे, कुनै कन्डिसन दिएन, कुनै केही पर्टिकुलर मैले भनेन, ठीक छ। यो गरे भने मेरो डाङडुङ टेबल स्टार आउने बित्तिकै मेरो डाङडुङ टेबल आउटपुटमा आउँछ। अब फेरि मैले गरेले चाहिँ मलाई खाली नाम हेर्नु छ अरे। सो व्हाट आई विल डू इज सेलेक्ट नेम फ्रम स्टुडेन्ट्स, राइट। यो गर्ने बित्तिकै मेरो खाली नाम पार्ट मात्रै आउँछ। अच्छा, अब मलाई लेट्स से त्यो नाम हेर्नु छ अरे जसको चाहिँ लेट्स से एउटा कन्डिसन, कुनै पनि कन्डिसन हो, लेट्स से त्यो नाम हेर्नु छ अरे जो चाहिँ अनुजबाट हो। सो व्हाट आई विल डू इज सेलेक्ट नेम फ्रम स्टुडेन्ट्स वेयर, अब चाहिँ कन्डिसन आउनुपर्छ, वेयर पछि चाहिँ कन्डिसन के मैले भनेको छु, स्कुल चाहिँ के हो, अनुज, वेयर स्कुल इज इक्वल टु अनुज। यो थिच्ने बित्तिकै मेरो आउटपुटमा के आउँछ, फेलिक्स, राइट। अब मलाई हेर्नु छ अरे लेट्स से अब अर्को कन्डिसन थियो, लेट अस सी त्यो स्टुडेन्टहरुको नाम जो चाहिँ एसयुएमको होइन। सो त्यति बेला व्हाट आई विल डू इज अगेन सेलेक्ट नेम फ्रम स्टुडेन्ट्स वेयर स्कुल इज नॉट इक्वल टू SUMI. When I press this, when I run this command, मेरो आउटपुट अभी छोडेर अरु सबै नाम मेरो देखाउँछ। अच्छा, यो किन देखायो, किन यिनीहरुको स्कुल हेर त SUMI होइन। सो कन्डिसन छ सेलेक्ट नेम फ्रम स्टुडेन्ट्स वेयर स्कुल इज नट इक्वल टु SUMI, राइट। सो यहाँसम्म बुझ्यो, बुझ्यो। अच्छा, अब नेक्स्ट आयो मलाई
नेक्स्ट कमान्ड आयो अपडेट। अच्छा अब लेट्स से मलाई याद आयो रे, अब हुन्छ नि कोही बेला जस्तो अब पहिला एउटा साथी थियो मेरो भरत भन्ने, हामीले त्यसलाई जिस्काएर जिस्काएर त्यसले नाम साटेर भरतदेखि होइन राम बनाएको थियो। त्यस्तै अब हुनसक्छ कि कसैले बिचमा नाम साट्यो अरे लेट्स से कुनै स्टुडेन्टले होइन, सो त्यति बेला म के गर्नु, अब त्यति बेला मेरो कमान्ड चल्छ अपडेट, अपडेट कमान्ड चलाउँछु। अपडेट टेबल नेम सेट, के प्यारामिटर मलाई चेन्ज गर्नु छ, नेम जन राखेँ अरे मैले, वेयर स्कुल इज इक्वल टु अनुज, अनुज कसको कहाँ छ, कसको नाममा छ, फेलिक्स। अब फेलिक्स चेन्ज भएर के बनिन्छ, नयाँ नाम जन, राइट। अब मलाई त्यस्तै डिलिट गर्नु मन पर्यो अरे, अब लेट्स से कुनै एउटा स्टुडेन्टले लेट्स से स्कुलै छोडेर गयो अरे, राइट, स्कुल स्टेटै छोडेर गयो अरे, अर्को स्टेटमा गएर पढ्नु थाल्यो अरे, अब त्यहाँ त अब त्यसको त्यो डिसिएफ नम्बर राखेर त्यसको डेटा राखेर त मलाई फाइदा छैन। सो त्यति बेला वाट आई विल डु इज डिलिट फ्रम टेबल नेम वेयर कन्डिसन, सो यता हेरौँ डिलिट फ्रम स्टुडेन्ट्स वेयर डिसिएफ इज इक्वल टु 12110112, 12110112 कहाँ छ, कुन चाहिँ डिसिएफ को अकर्डिङमा छ यहाँ, सो माई दिस डेटा विल बी डिलिटेड। ठिक छ, यहाँसम्म बुझ्यो। अच्छा अब अर्को एउटा कुरा, अघि हामीले ड्रप पढेको थियो र अहिले हामीले के पढ्यो, डिलिट। ड्रप एन्ड डिलिट आर नट द सेम नि, ड्रप एन्ड डिलिट फङ्सन्स आर नट द सेम नि। ड्रपले के ड्रप गर्छ, टेबलै ड्रप गर्छ, डिलिटले के गर्छ, खालि त्यो रोलाई मात्रै डिलिट गर्छ। अगेन त्यस्तै हामीले अघि हामीले के पढेको थियो, अल्टर, अल्टर पढेको थियो र अहिले अपडेट। अल्टरले के गर्छ, अल्टरले पुरै स्ट्रक्चरलाई अल्टर गर्छ है, र अपडेटले के गर्छ, खालि पर्टिकुलर रोलाई मात्रै हाम्रो अपडेट गर्छ। सो डिफरेन्स के हो बुझ्यो, राइट। बुझेको छैन अगेन पज गरेर हेर्नु होइन, अनि अब एउटा काम अहिले अब आफै पनि गर्नु कि प्र्याक्टिस गर्नु, क्रिएट अ टेबल with the following let's say values, create a table, say employee, employee ID, employee name, location, right. Insert 5 values and insert 5 values and manipulate the table according to your, यो तिमीहरू घरमा प्र्याक्टिस गर्नु, राइट। यो गरेपछि चाहिँ you will be very much perfect in SQL commands, right? So